Road to ODI status is brought to you by Shopping Sathi. Deals with all kinds of quality e-gadgets at amazing price. Shopping Sathi. साथी सरी मित्रता, साथी सरी विश्वास. मिराकल इन बर्मुडा अर्थात बर्मुडामा भएको जादु. कति व्यक्ति हुन्छन् जसले जादुमा पटक्कै विश्वास नै गर्दैनन्, त कसैले आफ्नो कर्मले जादु सृजना गरेर देखाउँछन्. क्रिकेट यसै पनि अनिश्चितताको खेल हो. यहाँ कुन समयमा खेलले कुन मोड लिन्छ भनेर आकलन गर्न नै हम्मे पर्छ. सन् 2013 को आईसीसी वर्ल्ड क्रिकेट लीग डिभिजन 3 प्रतियोगिता नेपाली क्रिकेट टोलीका लागि यस्तै जादुरूपी कहानीले भरिएको प्रतियोगिता रह्यो. अप्ठ्यारो अवस्थाबाट आफू अनुकूल नतिजा निकाल्दै नेपाली क्रिकेट टोलीले एउटा यस्तो कथा लेख्यो जसलाई तपाई जादु वा कर्मको फल जसरी पनि बयान गर्न सक्नुहुन्छ. आजको अंकमा कथा बर्मुडाको त्यो अविस्मरणीय यात्राको. यो हो रोड टु ओडीआई स्टेटस एपिसोड 5. सन् 2012 मा डिभिजन 4 प्रतियोगिताको विजेता बनेको नेपाली टोलीका लागि वर्ष 2013 महत्वपूर्ण थियो. प्रशिक्षक कुबुदु दशनायके, कप्तान पारस खड्का र सिंगो नेपाली टोलीले एक दिवसीय विश्वकप छनौट र ओडीआई स्टेटसलाई आफ्नो मुख्य लक्ष्य बनाएको थियो. 2 वर्ष पश्चात यानी कि सन् 2015 मा अस्ट्रेलिया र न्यूजील्याण्डमा आयोजना हुने एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताका लागि सन् 2014 मा छनौट प्रतियोगिता खेलिने टुङ्गो भएको थियो र सो छनौट प्रतियोगितामा आफ्नो स्थान बनाउनका लागि नेपालले डिभिजन 3 मा राम्रो प्रदर्शन गर्नुको विकल्प नै थिएन. अप्रिल 28 तारिकमा डिभिजन 3 प्रतियोगिता बर्मुडामा शुरू भयो. प्रतियोगितामा नेपालसँगै आयोजक बर्मुडा, युगान्डा, ओमान, इटली र यूएसए सहभागी थिए. डिभिजन 4 को उपाधि जितेको र सन् 2012 को अन्त्यतर्फ एसीसी ट्रफी एलिटमा गरेको प्रदर्शनको आधारमा नेपाललाई डिभिजन 3 प्रतियोगिताको उपाधि दावेदारको रूपमा हेरिएको थियो. तर क्रिकेट खेलको मजा नै यसले दिने अनपेक्षित नतिजाहरूमा रहन्छ. प्रतियोगिताको पहिलो खेलमा नेपालले चिरपरिचित प्रतिद्वन्दी यूएसए को सामना गर्दै थियो. बर्मुडाको सेन्डिस पेरिस स्थित सोमरसेट मैदानमा नेपालले टस जितेर बलिङ रोज्यो. सोमरसेटको मैदान दुःख गरेर स्क्वायरको दिशामा 35 या 40 यार्ड थियो भने स्ट्रेट बाउन्ड्री अलिकति मात्र ठूलो र सो सानो मैदानको फाइदा यूएसए का स्टिभ टेलरले नमज्जासँग उठाए. ओपनिङ ब्याट्सम्यान टेलरले 102 बल खेल्दा 12 चौका र 12 छक्का प्रहार गर्दै 162 रनको विशाल इनिङ खेले. नेपाली टोलीले सायदै पहिलो पटक 50 ओभरमा यति धेरै रन लुटाएको थियो. टेलरलाई साथ दिने क्रममा 7औं नम्बरमा ब्याटिङ गरेका टिमरोय एलेनले केवल 34 बलमा 67 रन बनाउँदा यूएसए ले निर्धारित 50 ओभरमा 366 रनको विशाल योगफल तयार गर्यो. सो इनिङमा यूएसए का ब्याट्सम्यानले नेपाल विरुद्ध कुल 22 छक्का प्रहार गरे. तपाईले सही सुन्नुभयो, एक इनिङमा 22 छक्का. जवाफमा 367 रनको लक्ष्य पछ्याएको नेपाल 49.5 ओभरमा 272 रनमा समेटिँदा यूएसए ले राम्रो नेट रन रेट सहित 94 रनको जित हात पार्यो. सोमरसेट मैदानमा नै दोस्रो खेलमा नेपालको प्रतिद्वन्दी थियो युगान्डा. कप्तान पारसले यस पटक पुनः टस जिते तर निर्णय भने फरक लिए. पहिलो खेलमा सुरुवातमा बलिङ गर्दाको पीडालाई बिर्सन नेपालले ब्याटिङ गर्ने निर्णय लियो. तर त्यस दिन नेपाली ब्याटिङ चल्न सकेन. अफ स्पिनर द्वय फ्रान्क नस्बुगा र डेभिस करासनीले समान 3-3 विकेट चटकाउँदा नेपाल केवल 116 रनमा समेटिन पुग्यो. जवाफमा 117 रनको सामान्य लक्ष्य युगान्डाले 4 विकेट गुमाएर 27 ओभरमा पूरा गर्यो. एक दिवसीय विश्वकप छनौट खेल्ने र ओडीआई स्टेटस हात पार्ने नेपाली टोलीको सपनालाई सुरुवाती 2 हारले चकनाचुर पारेको अनुभूति हुँदै थियो. नेपालको सपनामाथि तुवालो लाग्दै थियो. खेलाडी स्वयंले समेत आफ्नो खेल जीवन नै सकिएको अनुभूति समेत गरे. पहिलो 2 खेल पश्चात खेलाडीको मनोबल पूर्णतः गिरिसकेको थियो. सो तनावग्रस्त माहौललाई परिवर्तन गर्न बर्मुडामा रहेको सानो नेपाली समुदायले पार्टीको आयोजना गर्यो र नेपाली क्रिकेट टोलीलाई पनि त्यसमा निम्तो गर्यो. मैदानमा खेल भने अझ बाँकी नै थियो. 2 खेल पश्चात पाएको विश्रामलाई अन्त्य गर्दै नेपालले आफ्नो तेस्रो खेलमा आयोजक बर्मुडाको सामना गर्यो. कप्तान पारसले बलिङबाट 4 विकेट हात पार्दा घरेलु टोली 106 रनमा समेटिन पुग्यो. वसन्त रेग्मीले 3 विकेट आफ्नो नाम गरे. जवाफमा 107 रनको लक्ष्य नेपालले 11.2 ओभरमा नै पूरा गर्यो.
त्यस क्रममा पारसले आक्रामक ब्याटिङ गर्दै केवल 27 बलमा अभिजित 46 रन जोडे। बर्मुडा विरुद्धको जितको भोलिपल्ट नै नेपालले ओमानको सामना गर्दै थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 160 रनको मध्यम योगफल तयार गर्यो। त्यस क्रममा ज्ञानेन्द्र मल्लले सर्वाधिक 34 र विनोद भण्डारीले 32 रन जोडे। सुरुवातमा नै 2 खेल हारिसकेको नेपालका लागि सबै खेलमा जित निकाल्नुको विकल्प नै थिएन। 161 रनको मध्यम लक्ष्य जोगाउने क्रममा नेपालले कसिलो बोलिङ गर्यो। सञ्जम र बसन्तले समान 2-2 तथा पारस, पृथु र शक्तिले समान 1-1 विकेट हात पार्दा ओमान 132 रनमा समेटियो र नेपालले सो खेलबाट 28 रनको अति नै महत्वपूर्ण जित आफ्नो नाम गर्यो। 4 खेल 2 जित 2 हार। इटली विरुद्धको अन्तिम खेल अघिसम्म पनि नेपालको यात्रा अगाडि बढ्नेमा शंका नै थियो। 4 खेलमा 4 जित निकालेको युगाण्डा फाइनल पुग्ने तय भइसक्दा अंक तालिकामा 4 खेलमा 3 जित निकालेको युएसए नेपालभन्दा अगाडि थियो र अझ महत्वपूर्ण युएसए को रन रेट पनि नेपालको तुलनामा राम्रो थियो। नेपाललाई अब अघिल्लो चरण प्रवेश गर्ने अन्तिम आशा भनेको नै इटली विरुद्धको आफ्नो ठूलो जित र बर्मुडा विरुद्ध युएसए को ठूलो हार थियो। इटलीलाई हराउनु त नेपाली टोलीका लागि त्यति कठिन काम थिएन, तर बर्मुडा जसले प्रतियोगिताभर औसत प्रदर्शन गर्दै आएको थियो र रेलिगेसनको खतरामा थियो, उसले युएसए लाई हराउन निकै मेहनत गर्नुपर्ने प्रष्ट थियो। मे 4 को त्यो दिन नेपालले इटली विरुद्ध सेन्ट जर्ज मैदानमा टस जितेर बोलिङ रोज्यो। सञ्जम रेग्मी र राहुल विश्वकर्माले समान 3-3 विकेट आफ्नो नाम गर्दा इटलीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 127 रन मात्र जोड्न सक्यो। नेपालले 128 रनको लक्ष्य सकेसम्म थोरै ओभरमा चेज गर्नुपर्ने बाध्यता थियो। ओपनर सुभाष खकुरेल र प्रदीप ऐरीले दिएको राम्रो सुरुवातमा कप्तान पारस र ज्ञानेन्द्रले समेत योगदान दिँदा नेपालले 14.5 ओभरमा केवल 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुभाषले 35 बलमा 47 रन, प्रदीपले 46 बलमा 42 रन, पारसले केवल 8 बलमा 22 रन र ज्ञानेन्द्रले आफूले खेलेका 2 बलमा 1 छक्का र 1 चौका सहित 10 रन जोड्दै नेपाललाई खेल जिताए। नेपालले खेल त जित्यो, यद्यपि अझै पनि टोलीको भविष्यको टुङ्गो लाग्न बाँकी नै थियो। इटली विरुद्धको जित पश्चात सिङ्गो नेपाली टोली मैदानमा नै बसेर छिनछिनमा युएसए र बर्मुडाको खेलको स्कोर अपडेट हेर्न थाल्यो। त्यो म्याच हुँदा चाहिँ हामी चाहिँ क्रिकेट होममा पढिरहेको थियौँ, हेरेको थियौँ। हामी चाहिँ इटली भर्सेस म्याच सकिसकेपछि यो म्याच हेर्ने भनेर ग्राउन्डमा छटपट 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 कोही कता हिँड्छ, कोही डाँडामा छ, कोही स्कोर कति भयो भन्छ। भन्दा लास्टमा जित्यो। ठ्याक्क जित्यो भनिसकेपछि नेपाल क्वालिफाई भयो। एन्ड देन अब सबैजना अलिअलि इमोसनल पनि भयो। ग्राउन्डमै बसेर आई थिङ्क भिडियो पनि छ, रातो र चन्द्र सूर्य सबैले गाए त्यहाँ होइन। अब त्यो सोच्दाखेरि त्यति बेला अब अचम्म पनि लाग्यो, किन भन्दाखेरि आफ्टर 2 म्याचेस हाउ वी लस्ट, वी नेभर थट द्याट वी कुड एभर मेक इट। सोही दिन हेमिल्टन मैदानमा पहिले ब्याटिङ गरेको युएसएले आकिम डोट्सनको अर्धशतकको सहयोगमा बर्मुडालाई 221 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रतियोगितामा औसत प्रदर्शन गरेको बर्मुडाका लागि युएसए को बलियो बोलिङका विरुद्ध 221 रन जोड्नु पनि सजिलो काम थिएन। जब बर्मुडा ब्याटिङ गर्न उत्रियो, खेलले अनपेक्षित मोड लियो। ओपनर क्रिस्टोफर डोग्लासले विस्फोटक ब्याटिङ गर्दै 75 बलमा 89 रन जोड्दा बर्मुडाले 44.4 ओभरमा 5 विकेटको जित हात पार्यो। सो जितले बर्मुडालाई रेलिगेसनबाट मात्र जोगाएन, युएसए को नेट रन रेटलाई समेत नेपालको भन्दा कम पारिदियो। 5 खेलमा समान 3 जित र 2 हार बेहोरेका नेपाल र युएसए को अंक बराबर रहे पनि नेपालले इटली विरुद्ध हात पारेको ठूलो जित र युएसए ले बर्मुडा विरुद्ध हात पारेको हारको सहयोगमा युएसए को रन रेट नेपालको भन्दा तल रहन पुग्यो र नेट रन रेटका आधारमा नेपाल दोस्रो हुँदै आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा आफ्नो स्थान सुरक्षित गर्न सफल भयो। बर्मुडाको जितले नेपाली टोलीको खुशीको सीमा नै तोड्यो। उच्च मनोबलमा रहेको नेपालले प्रतियोगिताको फाइनल खेलमा बर्मुडालाई पकड बनाउने मौका नै दिएन। बसन्त र राहुलले किफायती बोलिङ गर्दै समान 2-2 विकेट हात पार्दा युगाण्डाले निर्धारित 50 ओभरमा केवल 151 रन जोड्न सक्यो। जवाफमा प्रदीप ऐरीको 60 रन र शरद भेसावाकरको अभिजित 50 रनको सहयोगमा नेपालले 5 विकेटको जित दर्ता गर्दै आईसीसी वर्ल्ड क्रिकेट लीग डिभिजन 3 को उपाधि आफ्नो नाम गर्यो। नेपालले बर्मुडामा एउटा यस्तो इतिहास रच्यो जसमा जादु भरिएको थियो। सुरुवाती 2 खेलको हार पश्चात प्रतियोगिताबाट नै सबै आशा गुमाएको नेपाल डिभिजन 3 को च्याम्पियन बन्दा एउटा जादुमय कहानी नेपाल क्रिकेटले लेख्यो। सो समय प्रतियोगितालाई नजिकबाट निहालेका वेस्ट इन्डिजका लेजेन्ड खेलाडी ब्रायन लाराले नेपालको खेलले आफूलाई धेरै प्रभावित बनाएको बताएका थिए। बर्मुडामा जादु देखाएर स्वदेश फर्किएको क्रिकेट टोलीलाई
तामझामका साथ स्वागत गरियो। खेलाडीलाई फूल, अबिर र मालाले सजाइएको गाडीमा राखेर नगर परिक्रमा गरिँदा छुट्टै माहौल बनेको थियो नेपालमा। त्यसले इङ्गित गर्दै थियो नेपाल क्रिकेट सफलताको बाटोमा अघि बढ्दैछ र त्यो बाटोमा समर्थकको समेत सदैव साथ र माया रहनेछ भनेर। रोड टु ओडिआई स्टेटसको अर्को अङ्कमा नेपाली क्रिकेट टोलीको यो यात्राको अर्को एउटा छुट्टै रोमाञ्चक कहानी लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोस्।